नमस्कार, फेरि पनि तपाईहरुलाई स्वागत छ सिस्टम ट्रेनिङमा र साथी समृद्धिको युट्युब च्यानलमा। तपाईहरुले यस्तै एउटा एजुकेसनल टुलहरु पाउनुहुनेछ, एजुकेसनल ट्रेनिङहरु पाउनुहुनेछ र हामी एउटा सिस्टम ट्रेनिङ अन्तर्गत रहेर फेरि नेक्स्ट एपिसोडमा आएका छौं र आज हामी फलोअपको बारेमा कुरा गर्नेछौं। र फलोअप नेपाली भाषामा, ठेट नेपाली भाषामा भन्ने हो भने फलोअप भनेको पछि पर्नु अथवा ठ्याक्कै पिछा पर्नु भन्ने बुझ्न सक्नुहुन्छ हैन। तपाईलाई त राम्रो लाग्दैन नि त हैन, पिछा परे कोही मान्छे तपाईको पछि परिरहेको छ हैन, परिरहेको छ। र अभियसली मलाई पनि राम्रो लाग्दैन हैन कसैको पछि पर्नु, तर त्यो हिसाबले पछि पर्दैनौँ हामी फलोअप यस्तो तरिकाले गर्छौँ, एउटा प्रोफेसनल तरिकाले फलोअप गर्नेछौँ। र फलोअप किन गरिन्छ भन्ने कुरा पनि हामी एकदमै डिटेलमा हामी बुझ्नेछौँ आजको यो सेसनमा। र तपाईहरुले धेरै योभन्दा अगाडिका ट्रेनिङहरु तपाईले हेर्दै गर्नुभएको छ होला भन्ने म विश्वास छु। र आज हामी फलोअप कसरी गर्ने हैन, एउटा सिस्टमेटिक वेमा, एउटा प्रभावकारी रूपमा कसरी फलोअप गर्ने, जसले गर्दा कोही मान्छेहरुलाई फलोअप तपाईले गर्दाखेरि फेरि त्यो मान्छे त्यो प्रोस्पेक्टहरु भेट्दाखेरि फेरि त्यही कुरा गर्न आए क्या भनेर भाग्न नथालुन्। कोही पनि तपाईसँग नजिक हुन् हैन, अझै नजिक हुन्, तपाईसित अझै तपाईका बिजनेसका प्रपोजलहरु बुझ्न आउन्। त्यो कसरी एउटा सिस्टमेटिक वेमा, एउटा भद्र तरिकाले, एउटा रिलेसनशिप बिल्डअप गर्दै कसरी फलोअप गर्न सकिन्छ भन्ने कुरा आजको एपिसोडमा तपाईले थाहा पाउनुहुनेछ। र सदाको जस्तै आज म तपाईलाई स्क्रिनमा छोडेर जानेछु। यो एपिसोड पनि अन्तिमसम्म हेर्नु होला र तपाईले के कुरा बुझ्नु भएको छैन अथवा तपाईलाई के कौतूहलता लागेको छ तपाईले ढुक्कसित कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अथवा तपाईलाई के खालको ट्रेनिङ चाहिएको छ अथवा कस्तो खालको तपाईलाई समस्या छ एउटा अब्जेक्सन ह्यान्डलिङको पनि, र तपाईहरुले त्यो कमेन्ट पनि गर्दै गर्नु होला। हामी तपाईहरुलाई त्यो एउटा अब्जेक्सन ह्यान्डलिङको बारेमा पनि आगामी दिनहरुमा ट्रेनिङ अथवा एजुकेसनल टुलहरु प्रोभाइड गर्ने नै छौं भन्दै फेरि पनि तपाईहरुलाई स्क्रिनमा छोडेर जानेछु। म तपाईहरुको स्क्रिन पछाडि भए पनि तपाई स्क्रिन अगाडि नै रहनु होला, अन्तिमसम्म यो भिडियो हेर्नु होला र तपाईको यो भिडियोले पनि तपाईलाई एउटा पर्सनल डेभलपमेन्ट गराउनेछ भन्दै फेरि हामी अर्को एपिसोडमा भेट्नेछौँ। हस्त नमस्ते, धन्यवाद। ओके, वन्स अगेन फेरि पनि तपाईहरुलाई स्वागत छ सिस्टम ट्रेनिङमा। हामी सिस्टम ट्रेनिङको सिरिज अन्तर्गत अगाडि बढिरहेका छौँ। आशा छ पछाडिका सिस्टम ट्रेनिङहरूलाई तपाईले अनुसरण गर्नुहुनेछ र आगामी दिनहरुमा यस्ता ट्रेनिङहरू अझै धेरै म ल्याउने बाचा गर्दै आजको सेसन फलोअप कसरी फलोअप गर्ने भन्ने हामी सिक्नेछौँ। र सामान्य भाषामा फलोअप नेपाली ठेट भाषामा भन्दाखेरि पछि लाग्नु अथवा कसैको पिछा गर्नु भन्ने हुन्छ। तर हामी त्यसरी कसैको पछाडि नै पर्ने अथवा कसैलाई पिछा नै नछोड्ने त्यस्तो टाइपको फलोअप गर्दैन। हामी एउटा सिस्टमेटिक तरिकाले हामी एउटा नोबेल प्रोफेसनमा हुन्छौँ हैन। हामीले एकले अर्कालाई हेल्प गर्नको लागि फलोअप गर्नेछौँ र अरूलाई एउटा अवसर दिनलाई फलोअप गर्नेछौँ र त्यसको आधारमा हामी फलोअप गर्नेछौँ। एउटा सिस्टमेटिक तरिकाले, एउटा प्रोफेसनल तरिकाले हामीले फलोअप गर्ने नै छौँ। र फलोअप किन गर्ने त, किन फलोअप गर्न आवश्यकता छ त भन्दाखेरि हेल्पिङ पिपुल। मान्छेहरू आज नेपालमा धेरै मान्छेहरू अवसरको खोजीमा हुनुहुन्छ र उहाँहरूलाई एउटा राम्रो इन्कम चाहिएको छ, उहाँहरूलाई एउटा अवसर चाहिएको छ र त्यसको लागि हामी यो एउटा सेसन कन्डक्ट गर्दैछौँ अथवा यो एउटा बिजनेस गर्दैछौँ र यसको लागि पनि हामी फलोअप गर्न तयार छौँ अथवा हामी यसका लागि फलोअप गर्नेछौँ। अरूलाई एउटा हेल्प गर्नलाई, अरूलाई एउटा अवसर दिनको लागि हामी फलोअप गर्नेछौँ। त्यस्तै गरी एउटा अपर्च्युनिटी क्रिएट गर्दैछौँ। जो पनि आज एउटा जागिरको अवसर खोज्नु भएको छ अथवा कुनै पनि बिजनेस गर्न चाहनुहुन्छ, तपाईहरुसित पर्याप्त लगानी छैन र तपाईहरुलाई विभिन्न खालको एउटा ऋणको भारी छ अथवा तपाईहरुलाई एउटा राम्रो इन्कम चाहिएको छ अथवा तपाईलाई एउटा राम्रो एउटा लग्जरी लाइफ चाहिएको छ भने तपाईलाई एउटा अपर्च्युनिटी हो यो हैन। यो अपर्च्युनिटी हो। तपाईले फलोअप किन गर्ने त भन्दा अरूलाई यो अवसरहरू दिलाउनको लागि। आफू सफल हुँदै पनि अरूलाई पनि एउटा सफल बनाउनको लागि हामी फलोअप गर्नेछौँ र अरूलाई सफल बनाउन, अरूलाई एउटा अवसर प्रदान गर्न हामी फलोअप गर्नेछौँ। र गाइड राइट वे टु डु बिजनेस, कसरी बिजनेस गर्ने भन्नको लागि पनि हामी फलोअप गर्नेछौँ हैन।
फलोअप गर्ने भने कसैको पिछा गरेर यो बिजनेस गर्नै पर्छ भन्ने अथवा यो बिजनेस नै मात्रै राम्रो छ भन्ने त्यो हुँदा पनि होइन। हामी उनीहरूलाई एउटा बिजनेस अपर्च्युनिटी दिन्छ, एउटा नोबेल प्रोफेसनमा छौँ हामी, उहाँहरूलाई एउटा यो बिजनेस गर्न कसरी बिजनेस ग्रो गर्ने, कसरी एउटा बिजनेसमा कसरी इन्कम गर्न सकिन्छ अथवा उहाँहरूलाई एउटा हरेक स्टेपमा साथ दिनको लागि हामी फलोअप गर्दैछौँ। र यो त 3टा टपिक्समा को आधारमा रहेर हामीलाई फलोअप आवश्यकता छ होइन। धेरैभन्दा धेरै हामी फलोअप गर्दैनौँ होइन। एकचोटि भन्छौँ कसैलाई एउटा बिजनेस गर्नलाई अथवा एउटा इम्पावर गर्नलाई होइन, अवसर छ आउनुहोस् काम गर्नुहोस्, सँगै विषय बसेर काम गरौँ भनेर हामीले भन्छौँ, तर त्यो कुराहरू फेरि फलोअप गर्दैनौँ होइन। भोलि हामी मिटिङ गर्छौँ भन्छौँ तर हामी भेट्न जाँदैनौँ, अथवा हामी कसैलाई अवसर दिन्छु भन्छौँ तर उहाँहरूलाई फलोअप गर्दैनौँ। किन भन्दा उहाँ पनि तपाईँको अवसरको प्रतीक्षा गरेको पनि हुन सक्नुहुन्छ। तपाईँहरूले त्यो एउटा तपाईँहरूको अवसरहरूको बारेमा बुझेर कति धेरै साथीहरू तपाईँको एउटा फोन कलको प्रतीक्षामा हुनुहुन्छ होला, कति धेरै मान्छेहरू अझै धेरै बुझ्न पाए हुन्थ्यो होला भनेर बस्नुभएको होला। त्यसको लागि पनि हामी फलोअप गर्नेछौँ यो बिजनेसको लागि होइन। सो हामी अगाडि बढौँ र वाइ किन फलोअप गर्ने, र अहिले नेपालमा भनौँ अथवा धेरै जसो साथीहरूले यो वाइ क्लियर हुँदैन होइन। हाउ आजको दिनमा अवसर चाहिएको छ होइन, सबैलाई अवसर चाहिएको छ, तर कसरी भन्नुहुन्छ अथवा कति पैसा कमाउने भन्नुहुन्छ, हाउ कसरी कमाउने भन्नुहुन्छ अथवा यस्तो पनि हुन्छ र भन्नुहुन्छ, तर वाइ क्लियर हुँदैन। किन गर्ने त होइन। तपाईँहरूको आफ्नो एउटा ऋण छ भनेर गर्न सकिन्छ, त्यो ऋण तिर्नको लागि गर्न सकिन्छ, अथवा आफ्नो एउटा लग्जरियस लाइफ बिताउनको लागि गर्न सकिन्छ, अथवा तपाईँको धेरै अवसरहरू अथवा तपाईँको धेरै सपनाहरू पुरा गर्नको लागि कुनै पनि बिजनेस गर्नको लागि तपाईँ तयार हुन सक्नुहुन्छ। तर त्यो वाइ के को लागि हो त भन्ने कुरा हामी त्यसलाई केयर गर्दैनौँ र हामी मात्र केमा केन्द्रित हुन्छौँ। मलाई पैसा कमाउनु छ, मलाई बिजनेस गर्नु छ, अथवा मलाई एउटा जागिर चाहिएको छ, मैले कति कमाउँछु भनेर सिधै सोच्छौँ। तर हामीले किन जागिर गर्ने, किन अवसर चाहिएको छ भन्ने कुरा हामी ख्याल गर्दैछौँ। यदि वाइ किन हामी गर्दैछौँ भन्ने कुरा क्लियर हुनुभयो भने पक्कै पनि यो बिजनेस तपाईँको लागि हो। र किन पनि फलोअप आवश्यक छ त होइन। फलोअपको एउटा सेसनमा छौँ हामी भने किन फलोअप आवश्यक छ भने 2% सेल गेट्स फर्स्ट मिटिङ होइन। फलोअप भनेको तपाईँले कसैलाई एउटा इन्फर्मेसन दिनुभएको छ र उहाँहरूलाई अर्को दिन अथवा कुनै दिन फलोअप गर्नुभएको छ अथवा मिटिङमा बोलाउनु भने फर्स्ट मिटिङ, जब तपाईँ फर्स्ट मिटिङ गर्नुहुन्छ तपाईँको एउटा बिजनेस सेल्स भनेको 2% हुन्छ भने त्यस्तै गरी तपाईँले अब सेकेन्ड मिटिङ गर्नुहुन्छ होइन। सेकेन्ड मिटिङ गर्नुभयो भने तपाईँले 3% सेल्स तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ, अथवा थर्ड मिटिङ गर्नुभयो भने 5% गर्नुहुन्छ भने 5 and more मिटिङ गर्नुभयो भने तपाईँको 80% सेल्स जेनेरेट हुन सक्दछ। यो त मैले तपाईँलाई तथ्याङ्कमा आधारित रहेर भनेको। हरेक सक्सेसफुल बिजनेस ओनरहरूले गर्ने भनेकै हो। उनीहरूको धेरैभन्दा धेरै सेल्स कसरी जेनेरेट हुन्छ, उहाँहरूले 5 धेरै मिटिङहरू एटेन्ड गर्नुहुन्छ, धेरैभन्दा धेरै मिटिङ एटेन्ड गर्नुहुन्छ, अथवा धेरैभन्दा धेरै फलोअप गर्नुहुन्छ होइन। आज कसैलाई इन्फर्मेसन सेयर गर्नुभयो, उहाँहरूलाई मिटिङमा इन्ट्रोड्युस गराउनुहुन्छ, फर्स्टचोटि, सेकेन्डचोटि, थर्डचोटि, फिफ्थचोटि होइन। र तपाईँ आज नयाँ हुन सक्नुहुन्छ होइन, तपाईँलाई धेरै कुरा थाहा नहुन सक्छ। त्यसैले पनि यो सिस्टम ट्रेनिङ मैले बनाएको छु र तपाईँहरू यो फलोअप गर्न सिक्न सकिन्छ होइन। आज तपाईँलाई प्रेजेन्टेसन त्यति राम्रो भएन होला, अथवा तपाईँको इन्फर्मेसन राम्ररी दिन सक्नु भएको छैन होला, तर तपाईँ चिन्ता नमान्नुहोस्। यो चिजहरू तपाईँको फर्स्ट मिटिङ, सेकेन्ड मिटिङ, थर्ड मिटिङ गर्दा गर्दै तपाईँ पर्फेक्ट हुन सक्नुहुन्छ। कुनै बेला म पनि फर्स्ट टाइम यो बिजनेस गर्दाखेरि मसित पनि सेल्स जेनेरेट हुन गाह्रो भएको थियो। मैले पनि 1चोटि, 2चोटि, 3चोटि, 5चोटि मैले मिटिङ एटेन्ड गरेको थिएँ र मलाई जसले यो बिजनेसमा इन्ट्रोड्युस गराउनु भएको थियो मैले पनि 5 भन्दा धेरै मिटिङ जोइन गरेर मात्रै कन्फर्म गरेको थिएँ कि यस यो बिजनेस मेरो लागि हो र यो बिजनेस म गर्नेछु भनेर मैले
मेरो चाहिँ वाइ क्लियर भएको थियो। किन भन्दा मलाई एउटा राम्रो बिजनेस एउटा चाहिँ एउटा जब भन्दा माथिको लेभलको एउटा चाहिँ इन्कम चाहिएको थियो, एउटा चाहिँ टाइम फ्रिडम चाहिएको थियो, अथवा लग्जरियस लाइफ चाहिएको थियो, अथवा मलाई एउटा चाहिँ रेपुटेड एउटा चाहिँ प्रोफेसन चाहिएको थियो जहाँ एउटा आत्मसम्मानसित भविष्यमा बाँच्न सकिन्छ, जिउन सकिन्छ होइन। सो म त्यो मेरो वाइ क्लियर थियो भने तपाईँको पनि वाइ क्लियर हुनुपर्छ। र किन फलोअप गर्ने भन्ने कुरा तपाईँले यो डाटाबाट देख्न सक्नुहुन्छ। तपाईँले 5वटा मिटिङभन्दा धेरै मिटिङ एटेन्ड गर्नु भने अफकोर्स तपाईँको 80% देखि माथिको सेल्स तपाईँको जेनेरेट हुन सक्दछ। त्यही भएर फलोअप मेजर थिङ हो। तपाईँले फलोअप गर्न कहिले पनि कन्जुसाइ नगर्नुहोस्। किनभने फलोअप भनेको मैले फर्स्टमै भने तपाईँलाई एउटा हेल्पिङ पिपुल होइन, मान्छेहरूलाई अपर्च्युनिटी दिनलाई हेल्प गर्दै हुनुहुन्छ, अथवा अरूलाई धेरै एउटा चाहिँ नोबेल प्रोफेसन हो यो, अरूलाई तपाईँले सफलताको शिखरमा लग्नलाई तपाईँले फलोअप गर्दै हुनुहुन्छ। सो तपाईँले मिटिङ कन्डक्ट गर्नुहोस् 5, 6, 7, 8 होइन, तपाईँले इन्फर्मेसन सेयर गर्दै गर्नुहोस्। सो म यो डाटा तपाईँलाई सेयर गरेँ। नेक्स्ट आऊ रिजन किन यो फलोअप गर्न आवश्यक छ होइन, किन फलोअप नै गर्नु पर्यो त भन्दाखेरि इन्सफिसियन्ट इन्फर्मेसन फर मेकिङ डिसिजन। पक्कै पनि तपाईँले जति कुरा इन्फर्मेसनहरू दिनुभएको छ, फर्स्टचोटि जो साथीभाइ हुनुहुन्छ त तपाईँको कलिग हुनुहुन्छ, अनि तपाईँको एउटा प्रोस्पेक्ट हुनुहुन्छ, अथवा तपाईँले चिन्दै नचिनेको मान्छेहरूसँग भेट गरेर तपाईँले जुन इन्फर्मेसन दिनुभएको छ त्यो इन्सफिसियन्ट हुनसक्छ, अथवा त्यो अपुरो हुनसक्छ। अझै धेरै इन्फर्मेसन उसले ग्यादर गर्न सक्छ। किन भन्दा कुनै पनि बिजनेस जोइन गर्नुभन्दा अगाडि धेरै कुरा सोचिन्छ, धेरै कुरा हामीले सोच्छौँ भने अरूले पनि अफकोर्स सोचिन्छ। र त्यसको लागि पनि जब तपाईँले फलोअप गर्नुहुन्छ, तपाईँले अझै तपाईँको माइन्डसेट क्लियर भएको छैन भने आउनुहोस् मिटिङमा बस्यौँ भन्नुहुन्छ, र देन तपाईँले त्यो फलोअप गर्दै जाँदाखेरि उसको धेरै एउटा चाहिँ इन्फर्मेसनहरू पाउन सक्छ त्यो प्रोस्पेक्टले, र उसले डिसिजन लिन सक्छ कि यस यो बिजनेस मेरो लागि हो। र निड मोर क्ल्यारिटी, अथवा तपाईँले एउटा इन्फर्मेसन सेयर गर्नुभएको छ तर पनि क्लियर भएको छैन, अझै धेरै कुराहरू अझ तपाईँले भन्नुभएको छ विभिन्न ट्राभल फन्ड छ, अथवा तपाईँको मन्थली इन्कम छ, प्यासिभ इन्कम छ, तपाईँले एउटा लङ टर्म इन्कम गर्न सक्नुहुन्छ, तपाईँले एउटा चाहिँ राम्रो एउटा चाहिँ आत्मसम्मान पाउन सक्नुहुन्छ। तर कसरी यो सिस्टम के हो, अब कसरी त्यो सिस्टम मोडल चल्छ भनेर क्लियरली उसले अझै बुझेको छैन भने पनि तपाईँले फलोअप गर्न जरुरी छ। र त्यसको लागि पनि तपाईँले के गर्नु पर्यो, फलोअप गर्नु पर्यो। र यु मे मिस हट बटन। र हामी जस्तै मैले अघि भनिसकेँ, यसमा तपाईँले ट्राभल चाहिँ सर्भिस पाउन सक्नुहुन्छ, अथवा ट्राभल चाहिँ विभिन्न देशहरूमा घुम्न जाने अवसर पाउनुहुन्छ, अथवा तपाईँले एउटा लग्जरी कार पाउन सक्नुहुन्छ, अथवा एउटा चाहिँ राम्रो आफ्नो घर पाउन सक्नुहुन्छ, अथवा मन्थली इन्कमदेखि लिएर लट्स अफ थिङ्स तपाईँले आफ्नो सपनाहरू पुरा गर्न सक्नुहुन्छ। तर के थाहा तपाईँको एउटा चाहिँ प्रोस्पेक्टले को त्यो हट बटन होइन कि यदि तपाईँले एउटा चाहिँ राम्रो इन्कम गर्न सक्नुहुन्छ, महिनाको यति लाख इन्कम हुन्छ भनिराख्दा ऊ यदि तपाईँको जसलाई तपाईँले प्लान बताइरहनु भएको छ ऊ अलरेडी एउटा बिजनेस ओनर हुनसक्छ, अथवा अलरेडी उसले जब गर्न सक्छ, राम्रो मन्थली इन्कम छ भने उसलाई त्यो हट बटन भएन नि त। उसलाई त अलरेडी उसको इन्कम राम्रो छ, र उसको चाहिँ त्योभन्दा बढी उसलाई चाहिँ एउटा रिकग्निसन चाहिएको छ होइन, एउटा प्रतिष्ठा चाहिएको छ, अथवा टाइम फ्रिडम उसलाई चाहिँ एउटा चाहिँ टाइम फ्रिडम भए राम्रो हुन्थ्यो भन्ने छ भने उसलाई त्यो चिजहरू तपाईँले भन्नु पर्यो होइन। हरेक मान्छेलाई हरेक ड्रिम उपयुक्त नहुन सक्छ, हरेकको एउटा जीवनशैली अनुसार उसको ड्रिम फरक हुनसक्छ, उसको एउटा चाहिँ चाहना फरक हुनसक्छ। त्यसैले उसको हट बटन के हो त्यो कुरा तपाईँले मिस गर्नुभएको छ कि त्यो कुरा तपाईँले सोच्नु पर्ने हुन्छ फलोअप गर्दाखेरि होइन। सो नट स्योर अबाउट क्यापाबिलिटी। र धेरै साथीहरूले खुलेर भन्न सक्दैन कि तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ, यो यस्तो राम्रो छ होइन, र तपाईँले चाहिँ विभिन्न खालको इन्कमहरू गर्न सक्नुहुन्छ, तर उसलाई थाहा नै हुँदैन कि म यत्रो बिजनेस गर्न सक्छु र होइन।
मैले अरू कसैलाई मैले यो प्लानहरू बताउन सक्दिनँ कि त्यो प्रेजेन्टेसनहरू दिन गाह्रो हुन्छ कि मैले प्रेजेन्टेसन दिन सकिनँ बोल्न सकिनँ भने बिजनेस हुँदैन कि नभए मलाई इन्कम हुँदैन कि भन्ने पनि हुन सक्दछ र यो कुराहरू तपाईँले उहाँहरूलाई एस्योर गर्न सक्नुपर्दछ होइन र त्यो चिजहरू तपाईँले गर्न सक्नु पनि पर्छ होइन र तपाईँको जस्तै फलोअप गर्दाखेरि होइन तपाईँले यदि तपाईँले उसलाई एस्योर गर्नुभएको छैन होइन तपाईँले हरेक स्टेपमा हेल्प गर्नुहुन्छ भन्ने एस्योर गर्न सक्नु भएन भने उसले जोइन नगर्न सक्छ किन भन्दा फर्स्टचोटि जो पनि यो बिजनेसमा आबद्ध हामीले गराउँछौँ उहाँहरू त फर्स्ट टाइम तपाईँसित जोइन हुनुभएको छ होला अथवा नयाँ फर्स्ट टाइम बिजनेस गर्दै हुनुहुन्छ होला उहाँलाई त ग्रुमअप गर्नु पर्यो होइन हरेकसित त्यो क्यापासिटी नहुन सक्दछ सो तपाईँले उहाँलाई एउटा कन्फिडेन्स लेभल तपाईँले दिलाउनु आवश्यक छ त्यसको लागि फलोअप आवश्यक भयो यु मे नट क्रिएट अर्जेन्सी एन्ड इम्पोर्टेन्स र अर्को कुरा महत्त्वपूर्ण कुरा तपाईँले सबै प्लान बताउनु भयो प्रेजेन्टेसन सबै सक्नुभयो होइन चिया खानुभयो कफी खानुभयो र तपाईँ त्यो प्लान बताएर हिँड्नुभयो भने यो पनि राम्रो भयो किन भन्दा हरेक एउटा बिजनेसको अर्जेन्सी क्रिएट गर्नुपर्छ हुनसक्छ तपाईँ आज यो बिजनेसमा इनरोल हुनुभयो भने भोलि तपाईँलाई यो स्किम छ होइन आज तपाईँ यो जोइन हुनुभयो भने यति दिनपछि अथवा यस्तो तपाईँको भोलिका दिनमा हुने एउटा चाहिँ प्रगतिहरू मिस हुन सक्दछ भन्ने कुरो तपाईँले भन्नु पर्यो होइन तपाईँले चिया खाने अनि प्रेजेन्टेसन दिने हिँड्ने गर्नुभयो भने त त्यहाँनिर त उसले त यो इम्पोर्टेन्स नै थाहा पाउँदैन यो बिजनेस कति राम्रो छ कति ब्युटी कस्तो राम्रो छ उसले थाहा नै पाउँदैन सो तपाईँले एउटा अर्जेन्सी क्रिएट गर्नुहोस् कि आज मैले जोइन गर्छु भन्ने एउटा चाहिँ उसमा एउटा चाहिँ मनसा अथवा एउटा चाहिँ अर्जेन्सी क्रिएट गर्नुभयो भने बेस्ट हुन सक्दछ र निड मोर एस्युरेन्स भनेको जस्तै तपाईँ कसैलाई ह्यान्डसेक गर्दै हुनुहुन्छ र तपाईँले यदि ह्यान्डसेक गर्दाखेरि उसको हातमा तपाईँ अर्को हात राखिदिनु भयो भने उसले एस्योर मान्छ कि उसको हरेक दुःखमा तपाईँ साथ हुनुहुन्छ हरेक स्टेपमा र यो बिजनेस पनि अरूको प्रगतिको लागि तपाईँले इफोर्ट गरेर अथवा नयाँ जो पनि आउनुहुन्छ यो बिजनेसको लागि हरेक स्टेपमा उसले तपाईँलाई हेरेर बिजनेस सुरु गर्दछ भने तपाईँले हरेक स्टेपमा सुरुवाती स्टेपहरूमा तपाईँले उसलाई हरेक स्टेपमा सहयोग गर्नुपर्दछ र यो चिजहरू तपाईँले उसलाई अनुभव गराउनुपर्छ कि तपाईँ यो बिजनेसमा नयाँ हुनुहुन्छ म तपाईँलाई हरेक स्टेपमा सहयोग गर्नेछु र तपाईँ ढुक्क भएर यो बिजनेस गर्न सक्नुहुन्छ र टाइमिङ नट राइट हुन सक्दछ कहिलेकाहीँ टाइमिङ पनि राइट नहुन सक्दछ तपाईँले धेरै प्रेजेन्टेसनहरू बताइरहनु भएको छ धेरै साथीहरूलाई भन्नुभएको छ भने तपाईँ त्यो नेगेटिभ माइन्डसेट नगराउनुहोस् किन भन्दा तपाईँहरू जहिले पनि एउटा प्रोस्पेक्टलाई भन्नुहुन्छ र त्यो उसले नो भन्छ अथवा उसले चाहिँ यो बिजनेस गर्न मान्दैन भने नेक्स्ट मुभिङ अहेड होइन अगाडि बढ्दै जानुहोस् होइन र केही पनि भएको छैन भने तपाईँ अगाडि बढ्दै जानुहोस् नातिकन र यो टाइम राइट टाइम रहेनछ मेरो होइन तर मेरो दिन अवश्य पनि यो बिजनेस ग्रो हुन्छ भनेर अगाडि बढ्नुहोस् पक्कै पनि तपाईँले प्रगति गर्न सक्नुहुन्छ र यसको लागि यो बुदाहरूको लागि अथवा यो एस्पेक्टको लागि तपाईँले फलोअप गर्न एकदमै जरुरी छ होइन र कसरी गर्ने अथवा कसरी गर्न सकिन्छ एउटा इम्प्याक्ट कस्तो हुन्छ भन्ने कुरा पनि तपाईँलाई लाग्न सक्छ र तपाईँले जब तपाईँले एउटा प्रोस्पेक्टलाई तपाईँको प्लान बताउनुहुन्छ अनि तपाईँको एउटा बिजनेस मोडल बताउनुहुन्छ तपाईँले 48 आवरमा तपाईँले फेरि फलोअप गर्न जरुरी छ र तपाईँलाई याद छ कि छैन कुनै पनि मुभी हेर्नुभयो भने तपाईँको त्यो मुभीको त्यो चाहिँ याद कति बेलसम्म त्यो इफेक्ट कतिसम्म रहन्छ एक दिन होइन अथवा घन्टाभरि अथवा एक दिन 2 दिनसम्म होइन र तेस्रो दिनपछि त तपाईँले त्यो मुभीको कुरा छोडेर अरू चिजहरू सम्झन थाल्नुहुन्छ त्यस्तै गरी तपाईँले त्यो एउटा चाहिँ प्रेजेन्टेसनहरू बताउनु भयो सबै कुराहरू मोडलहरू बताउनु भयो र तपाईँले विदिन 48 आवरमा फेरि तपाईँले फलोअप गर्नु भएन भने तपाईँको प्रोस्पेक्ट
जोइन हुन सक्दैन र तपाईले त्यो टाइममा तपाईले फलोअप गर्न एकदमै जरुरी छ विदिन 48 आवर र यु क्यान डु इफेक्टिभ फलोअप विथ नेगेटिभ माइन्डसेट र तपाईले जहिले पनि याद गर्नुहोस् तपाईँ एउटा कन्फिडेन्स हुनुहुन्न र तपाईले आफूलाई विश्वास गर्नुहुन्न र माइन्डसेटमा तपाईले यदि नेगेटिभ माइन्डसेट छ भने तपाईले फलोअप त्यो माइन्डसेटले नगर्नुहोस् किन भन्दा यदि तपाईँ पोजिटिभ हुनु भयो भने तपाईँको त्यो पोस्चर होइन त्यो तपाईँको एउटा चाहिँ प्रेजेन्टेसन पनि पोजिटिभ हुन सक्दछ यदि नेगेटिभ माइन्डसेटले गर्नुहुन्छ भने तपाईँको एउटा बिजनेस ग्रो अप हुन सक्दैन यदि तपाईँलाई लाग्दैन कि यो बिजनेस राम्रो अथवा तपाईँलाई लाग्दैन कि उसले के बिजनेस गर्छ र भन्ने लाग्दैन जस्तो लाग्छ भने होइन सो त्यो तपाईँको फलोअप इफेक्टिभ भएन होइन र त्यसैले र अलवेज क्रिएट नेक्स्ट मिटिङ जहिले पनि तपाईँले त्यो मिटिङ सकिसकेपछि तपाईँले अरू कुरा बुझ्नु चाहनुहुन्छ भने अझै अरू मिटिङहरू हुनेछन् र हामी कहिले भेटौँ होइन कहिले फेरि अर्को भेट गरौँ मिटिङ गरौँ होइन जसले तपाईँलाई सहयोग गर्दछ अझै धेरै कुरा क्लियर हुन्छ र तपाईँहरू त्यो कुराहरू जहिले पनि एउटा मिटिङ सकिसकेपछि अर्को मिटिङलाई तपाईँ तयार रहनुहोस् र उहाँहरूलाई पनि तयार गर्नुहोस् र पोस्चर एन्ड प्रोफेसनल होइन र जहिले पनि पोस्चर एन्ड प्रोफेसनलले धेरै महत्त्व राख्दछ किन भन्दा यो बिजनेस तपाईँको कुनै पनि कम्पनीले यो बिजनेसको कम्पनीले तपाईँलाई कुनै पनि मार्केटिङको लागि हेल्प गर्दैन होइन यो भनेको तपाईँ आफ्नै बिजनेस हो तपाईँको जुन लगाई खवाई होइन जस्तै तपाईँको ड्रेसअप सेन्सले तपाईँको बिजनेस ग्रो हुने हो त्यसैले जहिले पनि फलोअप गर्दाखेरि त्यो एउटा चाहिँ प्रोफेसनल तरिकाले गर्नुहोस् होइन एउटा चाहिँ पोस्चर राम्रो होस् होइन सो यो बिजनेसमा तपाईँ नै त्यो प्रोफेसनल हुनुहुन्न एउटा पोस्चर राम्रो छैन भने कसरी जोइन गर्छ होइन सो एउटा जब तपाईँलाई देखेर यदि उसको मनमा लाग्छ कि आफू त डुब्यो मलाई पनि डुबाउन लागेको छ भन्ने सोच उसको मनमा आयो भने त पक्कै पनि जोइन हुँदैन त जो पनि नयाँ प्रोस्पेक्टहरू एउटा प्रोफेसनल एउटा लुगा लगाएको मान्छेहरू अनि त्यसपछि अलिकति उसको चाहिँ ग्रोथ हेरेर मात्रै जोइन हुने गर्छ बिजनेसमा जुनै पनि बिजनेस हेर्नुहोस् होइन विश्वास कुनमा हुन्छ अलिकति प्रोफेसनल भएको अलिकति एउटा चाहिँ बोल्ने टेक्निकदेखि लिएर उसको चाहिँ एउटा प्रोस्पेक्ट भनेको मतलब तपाईँले जसलाईसँग मिटिङ गर्दै हुनुहुन्छ उहाँहरूलाई दिने एउटा सम्मान र एउटा चाहिँ तपाईँले उहाँको लागि हेल्प गर्न खोजेको त्यो चाहिँ एउटा मेन्टालिटीले चाहिँ धेरै असर गर्दछ त्यसैले त्यो पोस्चर अनि प्रोफेसनली पनि तपाईँले फलोअप गर्न जरुरी छ लर्न अब्जेक्सन ह्यान्डलिङ र जहिले पनि अब तपाईँले बिजनेसमा जहिले पनि यस हुन्छ भन्ने पनि छैन होइन धेरै अब्जेक्सनहरू हुन सक्छन् होइन धेरै अब्जेक्सन हुन सक्दछन् र त्यो अब्जेक्सन ह्यान्डल गर्न सिक्न सकिन्छ होइन जो कोही पनि सुरुमा आउँदा नयाँ नै हुन्छ र तपाईँहरूले जब कन्टिन्यू यो कामहरू गर्दै हुन्छ तपाईँ अब्जेक्सन ह्यान्डलिङ गर्न पनि तपाईँ पर्फेक्ट हुन सक्नुहुन्छ र यसको लागि तपाईँले फिल फेल्ट फाउन्ड फर्मुला युज गर्न सक्नुहुन्छ जस्तै कसैले भन्न सक्छ यो बिजनेस त म पहिला धेरै गरेको थिएँ तर अहिले राम्रो भएन भन्छ अथवा कसैले भन्न सक्छन् मेरो त टाइम नै मिल्दैन होइन टाइम नै पुग्दैन म त गर्न सक्दिनँ होला भन्नुहुन्छ सो तपाईँले के गर्नु पर्यो ओहो हो नि त यो बिजी सेड्युलमा सबैले आफ्नो काम गर्नुपर्ने छ र सबैको आफ्नो व्यस्तता हुने गर्दछ मैले पनि त्यही सोचेको थिएँ सुरुमा म जोइन हुँदाखेरि मैले पनि सक्दिनँ जस्तो लागेको थियो तर पछि जब मैले यो गर्न लागेँ तब मैले एउटा जब गर्दै थिएँ तर पनि मैले हप्ताको एक दिन शनिबार मैले टाइम दिन लागेँ र त्यो हरेक दिन 1 घन्टा 1.5 घन्टा मैले टाइम दिँदा आज म एउटा जब छोडेर फुल टाइम म यो बिजनेसमा लागेको छु यसरी तपाईँले अब्जेक्सन ह्यान्डलिङ गर्न सक्नुहुन्छ होइन सो
आस्क ओन क्वेसन होइन, जहिले पनि एउटा क्वेसन सोध्नुहोस् होइन। जस्तै कसैले भन्न सक्छ मसित पैसा नै छैन होइन, सो यो प्रब्लम मैले सल्भ गर्नको लागि एउटा चाहिँ रिजोल्युसन दिए पनि तपाईँ गर्न सक्नुहुन्छ होइन। हुन त यसमा लगानी केही पनि लाग्दैन होइन, इन्भेस्टमेन्ट केही पनि छैन। तपाईँलाई त्यो इन्भेस्टमेन्ट नै भएन भने तपाईँ यो बिजनेस गर्न चाहनुहुन्छ भन्न सक्नुहुन्छ होइन। सो यदि मलाई त मलाई यो बिजनेसको एउटा केही ज्ञान नै छैन अथवा कुनै चाहिँ मलाई बोल्न आउँदैन भन्न पनि सक्नुहुन्छ तपाईँको प्रोस्पेक्टले भने। हामीसित एउटा चाहिँ एउटा ट्रेनिङ छ, एउटा चाहिँ वर्कसप छ जसले तपाईँलाई एउटा बिजनेस गर्नको लागि सहयोग गर्न सक्छ। यदि तपाईँले त्यो ट्रेनिङ लिनुभयो भने तपाईँले अवश्य पनि गर्न सक्नुहुन्छ। यदि त्यो कुरा हेल्प गऱ्यो भने तपाईँ गर्न सक्नुहुन्छ, गर्न चाहनुहुन्छ भन्न सक्नुहुन्छ। एउटा क्वेसन गरिहाल्नुहोस् होइन, जसले उहाँलाई सहयोग गर्छ उहाँको कुनै पनि एउटा चाहिँ प्रब्लमलाई। सो जहिले पनि एउटा चाहिँ क्वेसन सोध्नलाई सिक्नुहोस् होइन। हरेक कुराहरू सुरुमा सिक्न गर्न गाह्रो हुन्छ, तर हामी त्यसैको लागि सिकाउनको लागि यो ट्रेनिङ गराउँदैछौँ होइन। क्वेसन सोध्न सिक्नुहोस् होइन। जहिले पनि हामी अनावश्यक जस्तो क्वेसनहरू सोध्छौँ र हामी आफै त्यो क्वेसन एन्सर दिन सक्दैनौँ। कति कुराहरू क्वेसन जुन कुराहरू हामीले क्वेसन गर्नु नै हुँदैन त्यो कुराहरू हामी क्वेसन गर्छौँ, त्यसले गर्दा हामी धेरै बिजनेस ग्रो गर्न सक्दैनौँ होइन। यहाँ यत्रो धेरै प्रेजेन्टेसनहरू हामी गर्छौँ र लास्टमा तपाईँले प्रोस्पेक्टलाई कस्तो लाग्यो प्रेजेन्टेसन मात्रै भन्नु भने कस्तो हुन्छ होइन। त्यो पोजिटिभ क्वेसन आउला भनेर त नेगेटिभ पनि त आउन सक्दछ नि होइन। सो तपाईँले भन्न सक्नुहुन्छ तपाईँलाई बिजनेस कस्तो लाग्यो, त प्रेजेन्टेसन त राम्रो छ नि भन्न सक्नुहुन्छ। अफकोर्स छ, प्रेजेन्टेसन राम्रो छ। अनि तपाईँलाई कस्तो लाग्यो होइन। यहाँ त तपाईँको सामान्य मान्छेले पनि धेरै इन्कम गरिरहेको छ नि होइन, त्यो भन्न सक्नुहुन्छ। अथवा यो फ्री अफ टाइम होइन, तपाईँको आफ्नो टाइममा गर्न सक्ने बिजनेस हो भन्न सक्नुहुन्छ होइन। सो त्यसरी तपाईँले भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ होइन। सो अलिकति क्वेसनहरूलाई पनि तपाईँले कस्तो क्वेसनहरू सोध्ने होइन, पोजिटिभ क्वेसनहरू सोध्नुहोस् जसबाट तपाईँले पोजिटिभ एन्सरहरू पाउन सक्नुहुन्छ होइन, यस क्वेसनहरू पाउन सक्नुहुन्छ होइन। अथवा अलिकति इफेक्टिभ प्रेजेन्टेसनहरू दिनुहोस्। हरेक यो चिजहरू तपाईँले हरेक दिन अथवा हरेक जब तपाईँ जोइन हुनुहुन्छ तब हामी तपाईँलाई एउटा चाहिँ एजुकेसनल टुल्सहरू दिन्छौँ, त्यसबाट तपाईँले यी चिजहरू ग्रो गर्न सक्नुहुन्छ, आफूलाई ग्रुमिङ गर्न सक्नुहुन्छ होइन। सो यो चिजहरू तपाईँले एकदमै ख्याल गर्नुहोस् होइन। सो नेक्स्टमा जाउँ। र कसरी गर्ने भनेको मतलब के कुरा गर्न हुन्छ के कुरा गर्न हुँदैन होइन। डोन्ट विन एग्रिमेन्ट विन हर्ट होइन। सो कसैलाई आफ्नो तरिका यो एउटा सिस्टमलाई यो नै सही हो भनेर तपाईँले झगडा गर्ने टाइपको अथवा उहाँहरूलाई त्यो आफै यस पर्सन भएर तपाईँ कहिले पनि उहाँसित प्रेजेन्ट नहुनुहोस् होइन। उहाँहरूको मन जित्नुहोस् होइन। सो त्यहाँ चाहिँ तपाईँ नै सही हो भन्दा पनि उहाँहरूलाई एउटा चाहिँ यस क्वेसनहरू भन्नुहोस् अथवा त उहाँहरूलाई फलोअप गरिरहनुहोस्। सो यो चिजहरू भनेको तपाईँले आर्गुमेन्ट गर्ने होइन र यो बिजनेस भनेको कसैको पिछा पर्ने होइन, कसैको पछि लागेर हिँड्ने होइन होइन। सो तपाईँलाई त राम्रो लाग्दैन नि त पछि परेको होइन, मलाई पनि लाग्दैन अभियसली, तर फलोअप गर्ने हो, तपाईँले एउटा इन्फर्मेसन सेयर गर्ने हो होइन। तपाईँले उहाँको मन जित्ने हो र यो चिजलाई नराम्रो भनेर कसैले भन्छ भने तपाईँले उसलाई त्यो जित्नको लागि उसलाई चाहिँ आफू जित्नको लागि उहाँसित झगडा गर्ने त्यस्तो टाइपको रिलेसन कहिले पनि नराख्नु होला। किन भन्दा तपाईँले को ग्रोथ देखेर अथवा तपाईँले जब
मनबाट अरूको हेल्प गर्न चाहनुहुन्छ भने अफकोर्स उहाँ एक न एक दिन तपाईँसित जोडिन सक्नुहुन्छ। किन भन्दा फलोअप तपाईँले हरेक टाइममा गरिरहनुहुन्छ। सो तपाईँ ग्रोथ देख्न सक्नुहुन्छ र ग्रोथ देखेर अथवा तपाईँको एउटा चाहिँ किवर्ड देखेर तपाईँले नेक्स्ट टाइम उहाँलाई फेरि उहाँ तपाईँसित जोडिन सक्नुहुन्छ यो बिजनेसमा। भने तपाईँ कहिले पनि आर्गुमेन्ट नगर्नुहोस् उहाँसित, एउटा चाहिँ वाद विवाद गर्दै नगर्नुहोस् र लिसन योर प्रोस्पेक्ट। जहिले पनि आफ्नो भन्दा उहाँको कुरा सुन्नुहोस् हैन। त्यसैले बोल्नुभन्दा धेरै सुन्ने गर्नुहोस्। त्यसैले पनि भगवानले हामीलाई दुईटा कान र एउटा मुख दिएको छ। त्यसैले हामीले सुन्न धेरै पर्छ र बोल्ने कम गर्नुपर्छ। त्यसले गर्दा के हुन्छ भन्दा उहाँको मेन्टालिटी, उहाँले के कुरा बुझ्नु भएको रहेछ, के कुरा बुझ्नु भएको छैन, उहाँलाई के कुरा क्लियर गर्नुपर्ने छ भन्ने कुरा तपाईँलाई आइडिया हुन सक्दछ। क्रिएट अफर र पक्कै पनि तपाईँले आजको दिनमा यदि आज तपाईँ यो बिजनेस गर्न चाहनुहुन्छ भने म तपाईँलाई फ्री टिकट एउटा फ्री कोर्सको लागि तपाईँलाई सिट बुक गरिदिन सक्छु। एउटा चाहिँ कोचिङ मैले तपाईँलाई 1 हप्ताको दिन सक्छु भने तपाईँले एउटा अफर पनि क्रिएट गर्न सक्नुहुन्छ। र सेयर योर स्टोरी भनेको तपाईँले फलोअप गर्दाखेरि आफ्नो रियल स्टोरी बताउन सक्नुहुन्छ हैन। तपाईँ पनि त त्यो बेला जब तपाईँ फर्स्ट टाइम जोडिनु भएको थियो, तपाईँ त्यो बेला कस्तो फिल गर्नुभएको थियो र आज तपाईँ कस्तो स्थानमा हुन्छ, तर तपाईँले यो बिजनेसमा लागिसकेपछि कस्तो कुराहरू तपाईँले फिल गर्नुभयो त्यो कुरा तपाईँ सेयर गर्न सक्नुहुन्छ, जसलाई तपाईँ जोइन गराउँदै हुनुहुन्छ यो बिजनेसमा। र तपाईँले यस्तै गरी तपाईँले यो चिजहरू तपाईँले विभिन्न सोसियल मिडियामा तपाईँले पोस्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो एउटा ग्रोथहरू एउटा सोसियल मिडियामा सेयर गर्न सक्नुहुन्छ। अथवा तपाईँले यो साथी समृद्धिको युट्युब च्यानललाई सेयर गर्न सक्नुहुन्छ। नयाँ जो कोही पनि तपाईँसित जोडिनुहुन्छ अथवा तपाईँले यो हेर्दै हुनुहुन्छ भने यो च्यानल तपाईँले अझै धेरै यस्ता इन्फर्मेसनहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यसैले पनि मैले तपाईँलाई आज हरेकचोटि मैले भनेको छु, यो साथी समृद्धिको युट्युब च्यानलमा तपाईँ एज अ सब्सक्राइबर भन्दा पनि तपाईँ एउटा फ्यामिली हो। तपाईँलाई हरेक स्टेपमा एउटा ट्रेनिङ, तपाईँलाई एउटा ग्रोथको लागि ट्रेनिङ पाइरहनुहुनेछ। रिमाइन्ड इट हैन। र लास्टमा के भन्छु भन्दा युज नो फर यस। पक्कै पनि हामी एउटा यस्तो यो साथी समृद्धि युट्युब च्यानलमा हामी के सिक्छौँ भन्दा जो कोही पनि अब्जेक्सन ह्यान्डलिङ गर्नलाई, जो कोही पनि फर्स्ट टाइम यो बिजनेस गर्नको लागि हरेक बिजनेसहरू यस भन्ने बिजनेस एउटा चाहिँ प्रोस्पेक्ट अथवा यस भन्ने साथीहरू नहुन सक्दछ। धेरै साथीहरूले नो भन्न सक्नुहुन्छ हैन। त्यसलाई यस कसरी गर्ने अथवा उहाँलाई यो बिजनेसमा जोइन कसरी गर्ने अथवा उहाँलाई के कुराहरू क्लियर गराउनु पर्छ भन्ने कुरा हामी सिकाउँछौँ हैन। त्यसको लागि पनि यो सिस्टम ट्रेनिङ यो तपाईँहरूको लागि बनाइएको। र मलाई याद छ म एउटा प्रोस्पेक्टमा गएको थिएँ यो ट्रेनिङको लागि स्लाइडहरू प्रेजेन्ट गर्न। र म चाहिँ स्लाइड प्रेजेन्ट गर्नुभन्दा अगाडि उहाँसित केही छलफल गरेको थिएँ र त्यो बेला उहाँले भन्नुभएको थियो सुरुमै कि मलाई नो सुन्न मलाई ठिक लाग्दैन। मलाई सुन्यो भने मलाई चाहिँ सायद नो सुन्न पनि मन लाग्दैन र म त्यो नो सुन्ने जस्तो मान्छे पनि होइन सो भनेर भन्नुभयो। र म कुनै पनि ब्रोसर अथवा कुनै पनि स्लाइड नदिइकन फर्केँ। किन भन्दा उहाँलाई के भने यदि तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, एउटा आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ भने तपाईँका सपनाहरू धेरै ठुल्ठुला छन्। मलाई एकदमै मन पर्यो र तपाईँले सपना पनि राम्रो लिनुभएको छ। तपाईँको सिरियसली तपाईँले त्यो सपना पुरा गर्नको लागि धेरै सङ्घर्ष गर्न तयार हुनुहुँदो रहेछ। तर यदि तपाईँ नो सुन्न चाहनुहुन्न अथवा तपाईँले कहिले पनि सबैलाई यस मात्रै सुन्न चाहन्छ, नो सुन्न नचाहने हुनुहुन्छ भने तपाईँले यो बिजनेस गर्न सक्नुहुन्न। सरी, आई एम सरी, तपाईँले यो बिजनेसको ग्रो गर्न सक्नुहुन्न। किन भन्दा तपाईँले नो सुन्नै नसक्ने भएपछि सायद तपाईँले गर्न सक्नुहुन्न होला सायद भनेर मैले भने। सो उहाँले एकछिनपछि के भन्नुभयो भने उत्तिखेर भन्नु होइन के छ त्यस्तो
होइन म गर्न सक्छु होला भन्ने सोच उहाँको भयो कि होइन। सो म के भन्छु भन्दा एउटा टेक्निक हो, एउटा ट्रिक हो, जो पनि होइन तैँले त गर्न सक्दैनस् क्या हो, मैले गर्नै सक्दैनस् होला, के सुनाऊ तँलाई भने जस्तो भयो नि। जो कोही पनि होइन के रहेछ भन्न त, म पनि त गर्न सक्छु होला नि भन्ने सोच हुन्छ नि त होइन। सो त्यस्तै गरी तपाईँले बिजनेस हो होइन, सबै एउटा चाहिँ यस भन्ने पनि हुँदैन, सबैले वान टाइम एउटा मिटिङमा एटेन्ड गर्ने बित्तिकै बिजनेस गर्छ भन्ने पनि हुँदैन। सो उसले किन गर्दैन त, किन उसले यस्तो राम्रो अवसर उसले लिन चाहन्न त भन्ने कुरा महत्त्वपूर्ण छ, र त्यसलाई यस गराउने कसरी भन्ने कुरा महत्त्वपूर्ण छ। सो तपाईँहरू यस्तो कुराहरू भइरहन्छ कि कसैले के रिजेक्सन गर्छ, कहिले के रिजेक्सन गर्छ। सो कसैले पैसा छैन अहिले भन्ला, कसैले टाइम छैन भन्ला। सो त्यहाँनिर के हुन्छ, नो भन्ने केही होला नि, तर यस भन्ने हामी गराउनुपर्छ, हामी सिक्नुपर्छ त्यो चिज। हामी फर्स्ट टाइम हामी काम गर्दाखेरि त्यो चिजहरू गाह्रो होला, तर तब जब हामी निरन्तर यो काम गर्छौँ, निरन्तर यो ट्रेनिङहरूमा इन्भल्भ हुन्छौँ, तब हामी अफकोर्स बिजनेस ग्रो गर्न सक्छौँ, अथवा नो भन्ने मान्छेहरूलाई पनि यस गराउन सक्छौँ। र त्यस्तै गरी युज पार्किङ कन्सेप्ट भनेको, हामी जहिले पनि कुनै पनि टुरमा जान्छौँ अथवा कुनै ठाउँमा जान्छौँ भने, बाइकमा जान्छौँ अथवा 4 व्हिलरमा जान्छौँ भने, त्यो गाडी पार्किङ स्पटमा पार्किङ गरेर हामी कुनै पनि डेस्टिनेसनमा जान्छौँ भने, यदि हामीसित नो भन्ने साथीहरू पनि हुनुहुन्छ, अथवा म अहिले गर्दिनँ, मसित पैसै छैन, अथवा उहाँले अहिलेलाई टाइम छैन भन्नुभयो भने, त्यस्तो साथीहरूलाई पार्किङमा राख्नुहोस् अथवा साइडमा राख्नुहोस्। किन भन्दा भोलिको दिनमा जब तपाईँ जस्तै पार्किङ गरेर तपाईँ आफ्नो डेस्टिनेसनमा जानुहुन्छ नि, त्यस्तै उहाँहरूलाई साइडमा राखेर आफ्नो फेरि नेक्स्ट प्रोस्पेक्ट अथवा नेक्स्ट बिजनेस ओनर अथवा नेक्स्ट साथीलाई तपाईँले बिजनेस प्लान बताउन सक्नुहुन्छ। उहाँलाई साइडमा राख्नुहोस् र हरेक शुक्रबार अथवा हरेक शनिबार उहाँलाई इन्फर्मेसन दिइराख्नुहोस् कि आज यो हुँदैछ, अथवा आजको एउटा अफरहरू यो छ, अथवा हामी यस्तो काम गरिरहेका छौँ, अथवा तपाईँले पनि गर्न सक्नुहुन्छ भनेर त्यस्तो टाइपको इन्फर्मेसनहरू तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ, अथवा कुनै पनि सोसियल साइटबाट अथवा चाहिँ म्यासेन्जरबाट तपाईँले सेयर गर्न सक्नुहुन्छ। उहाँलाई पार्किङ कन्सेप्टमा, पार्किङ स्लटमा राख्नुहोस्। किन भन्दा भोलिको दिनमा तपाईँ उहाँको यस सुन्न सक्नुहुन्छ। किनभने तपाईँ फेरि उहाँलाई पार्किङमा राखेर तपाईँ आफ्नो निरन्तर आफ्नो प्रगतिको लागि फेरि अगाडि बढ्नुहुन्छ, र तपाईँको प्रगति देखेर एक न एक दिन पक्कै पनि उहाँहरू जोडिन आउनुहुन्छ। र त्यसैले रोकिने होइन, अगाडि बढ्ने हो होइन। सो मेक रिलेसनसिप एन्ड ग्रोथ होइन। जस्तै तपाईँले यहाँ बजारमा तपाईँसित एकदमै सकारात्मक साथीहरू पनि भेटिनुहुन्छ, नकारात्मक साथीहरू पनि भेटिनुहुन्छ, र यहाँ तपाईँले एउटा रिलेसनसिप बिल्डअप गर्ने हो, तपाईँको एउटा चाहिँ तपाईँको इन्फर्मेसनहरू सेयर गर्ने हो। र जो कोही पनि नो भन्नुहुन्छ उहाँलाई पार्किङ स्लटमा राख्नुहोस् र आफ्नो ग्रोथ गर्दै जानुहोस्। किन भन्दा तपाईँसित एकजना मात्रै तपाईँको प्रोस्पेक्ट होइन, त्योभन्दा धेरै साथीहरू एउटा चाहिँ अपर्च्युनिटी खोजीमा हुनुहुन्छ, अथवा उहाँहरू एउटा राम्रो एउटा बिजनेसको खोजी हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँ टाइम दिनुपर्छ। त्यसैले एकजनाले नो भन्यो अथवा एकजनाले तपाईँलाई कुनै पनि नेगेटिभ प्रतिक्रिया दियो भन्दैमा तपाईँले आफ्नो गति, आफ्नो चालेका पाइलाहरूलाई रोक्ने होइन कि नेक्स्ट प्रोस्पेक्ट भनेको उसलाई साइडमा राखेर तपाईँ फेरि अर्को साथीलाई तपाईँको बिजनेस प्लान बताउन सक्नुहुन्छ। र सक्सेस इज इन फलोअप। पक्कै पनि तपाईँले जति फलोअप गर्नुहुन्छ तपाईँले त्यति धेरै सक्सेस पाउन सक्नुहुन्छ होइन। र मैले अघि नै भनिसकेँ, तपाईँले यदि तपाईँ फर्स्ट टाइम केही इन्फर्मेसन सेयर गर्नुभयो र सेकेन्ड टाइम तपाईँले त्यो 48 आवर तपाईँले फलोअप गर्नु भएन भने त्यो एउटा चाहिँ इम्प्रेसन, त्यो एउटा प्रेजेन्टेसनको त्यही इफेक्ट नरहन सक्छ। र के थाहा तपाईँले उसले तपाईँलाई कहिले फोन आउँछ र म यो अपर्च्युनिटीमा चाहिँ सरिक हुन्छु, मेरो पनि सपना म पनि पुरा गर्छु भनेर त्यो तपाईँको कलको प्रतीक्षामा तपाईँको त्यो प्रोस्पेक्टले कुरेर बसेको पनि त हुनसक्छ। त्यसैले तपाईँले टाइममा फलोअप गर्नुहोस् र तपाईँले फलोअप
2 टाइम 4 टाइम 5 टाइम देन भन्दा धेरै गर्नु भने पक्कै पनि तपाईँको 80% भन्दा धेरै बिजनेस ग्रो, मैले स्टार्ट नै बताएँ, तपाईँको ग्रो गर्न सक्नुहुन्छ तपाईँको बिजनेस। सो कहिलेसम्म भन्ने हुन्छ होइन। सो म के भन्छु भन्दा फलोअप गर्ने भन्दैमा कसैको पिछा नै पर्ने अनि पछि कुनै बेला सम्झ्यो भने त्यो साथी भेट भयो भने ओहो यसले त अब यही कुरा गर्ला भन्ने टाइपको त्यस्तो फलोअप गर्ने कुरामा म विश्वास मान्दिनँ। किन भन्दा हरेक यो एउटा नोभेल प्रोफेसन हो। तपाईँले कसैलाई अपर्च्युनिटी दिँदै हुनुहुन्छ होइन। सो तपाईँले अपर्च्युनिटी दिँदै हुनुहुन्छ भने तपाईँ पनि आफ्नो एउटा प्रोफेसनल लाइफ छ, प्रोफेसनल प्रेजेन्टर हो, प्रोफेसनल बिजनेस पर्सन हो भने तपाईँले पनि उसलाई इन्फर्मेसन दिने हो। तर उसको पछि लागेर यदि तपाईँसित भेट हुनै उसलाई गाह्रो हुने टाइपको एउटा चाहिँ फलोअप नगर्नुहोस्, त्यो पिछा लाग्ने काम नगर्नुहोस्। तर तपाईँले राइट इन्फर्मेसन सेयर गर्नुहोस्, राइट बिजनेस प्लान सेयर गर्नुहोस् र उसलाई हरेक स्टेपमा हेल्प गर्ने प्रतिबद्धता जनाउनुहोस् र तपाईँ उसँग एउटा रिलेसनसिप बिल्डअप गर्नुहोस्। तपाईँको ग्रोथ देखेर अथवा तपाईँको एउटा चाहिँ बिजनेस एक्टिभिटी देखेर अवश्य पनि तपाईँसित बिजनेस गर्न आउन सक्नुहुन्छ तपाईँका साथीहरू, प्रोस्पेक्टहरू होइन। सो द्याट्स इट आजको लागि होइन। तपाईँहरूले बुझ्नुभयो होला फलोअपको कन्सेप्ट र म के भन्छु भन्दा तपाईँहरूको यो फलोअपको लागि धेरै साथीहरू पर्खेर बस्नु भएको होला। धेरै साथीहरूलाई अवसर चाहिएको छ, धेरै साथीहरूलाई एउटा जब चाहिएको छ होइन। धेरै साथीलाई एउटा चाहिँ राम्रो जीवन बाँच्नको लागि राम्रो पैसा चाहिएको छ। सो केही पाउनको लागि केही काम त गर्नु पर्यो, केही एउटा हार्डवर्क गर्नु पर्यो। त्यो तपाईँले हार्डवर्क गर्न सक्नुहुन्छ अथवा तपाईँसित वाइ क्लियर छ होइन, के का लागि म यो बिजनेस गर्दैछु भन्ने कुरा क्लियर छ भने अवश्य पनि तपाईँ यो बिजनेसको लागि हो होइन। र तपाईँहरू बिजनेस गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि एउटा एजुकेसनल टुलहरू हामी प्रदान गर्छौँ होइन, हरेक स्टेपमा सहयोग गर्छौँ। र तपाईँ यो क्षेत्रमा आफूलाई एउटा चाहिँ डिभोटेड भएर कन्टिन्युसली तपाईँले हार्डवर्क गर्न सक्नुहुन्छ भने इट्स बेटर देन जब भन्छु म। र थ्याङ्क यू भेरी मच अन्तिमसम्म हेर्नुभयो। र अर्को नेक्स्ट एपिसोडमा म तपाईँलाई फेरि अर्को सिस्टम ट्रेनिङ ल्याउने बाचा गर्दै म उमेश टेकात फेरि पनि बिदा माग्छु। धन्यवाद, शुभ दिन।